दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी बाँके जिल्लाको नेपालगञ्जमा आइपुगेका छौँ, सदरमुकाम पनि रहेको छ, यहाँ रहेका विभिन्न कार्यालयहरूमा गइरहेका छौँ र सम्पूर्ण जानकारीहरू दिने प्रयास गरिरहेका छौँ। हामी आइपुगेका छौँ नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश डिभिजन कार्यालयमा र यस कार्यालयका डिभिजन प्रमुख सूरज गौतम सर हाम्रो माझमा हुनुहुन्छ जानकारी दिनको लागि। सरलाई स्वागत छ। धन्यवाद सर। कति भयो लगभग यहाँ कार्यरत भइरहेको? म यहाँ कार्यरत रहेको चाहिँ करिब करिब पन्ध्र महिना जति भयो म यहाँ कार्यरत भएको। धेरै भइसकेको अवस्था पनि यो। पन्ध्र महिनामा सर तपाईँ आइसकेपछि भएका केही उपलब्धिमूलक कामहरू अथवा केही परिवर्तनहरू कार्यालय हाताभित्र र बाहिर के देख्न सकिन्छ, हामीले के पाउन सक्छौँ स्पष्ट पारिदिनुहोस् न। अब म आइसकेपछि अब हाम्रो यहाँ कस्तो थियो भन्दा गर्मी सुरु हुने समयमै म आएको थिएँ, करिब करिब एक वर्ष अगाडि भनौँ, पन्ध्र महिना अगाडि आउँदाखेरि चाहिँ यहाँ जुन समस्याहरू चाहिँ हामीले गएको गर्मीमा भोगियो देखियो त्यसलाई समाधान गर्नको लागि जति हामीलाई चाहिँ अब कठिन सिर्जना भएको थियो त्यतिखेर हामीले सुधार गर्ने समय पनि थिएन र अहिले हामीले त्यो गएको गर्मीमा जुन समस्याहरू फेस गरियो त्यसलाई अहिले हामीले के गरेका छौँ भन्दा अब जुन हाम्रो चाहिँ भोल्टेजको समस्या हो, ट्रिपिङ हुने समस्या हो, त्यसलाई चाहिँ अहिले हामीले चाहिँ अब अहिले आउने गर्मीको लागि चाहिँ हामीले कोलपुर हाम्रो चाहिँ अतरिया ग्रिड शाखा भन्ने छ, त्यहाँ हाम्रो चाहिँ दुईवटा कोलपुर सब स्टेसनमा दुईवटा ट्रान्सफर्मर छ, एउटा 63 को एउटा 30 MVA को ट्रान्सफर्मर थियो भने अहिले हामीले यो गर्मीको लागि लोड पनि अब बन्ने र अनि भोल्टेजको पनि समस्या भएको भएर 30 को ट्रान्सफर्मरलाई चाहिँ हामीले 63 मा चाहिँ अपग्रेड गरेका छौँ एउटा कोलपुर सब स्टेसनमा। त्यसै गरी नेपालगञ्ज वितरण केन्द्रमा पनि अब दुईवटा ट्रान्सफर्मर हाम्रो दुईवटा सब स्टेसन छ, एउटा नेपालगञ्ज ओल्ड एउटा नेपालगञ्ज न्यू भन्ने छ। नेपालगञ्ज ओल्डमा त अहिले हामीले केही गरेका छैनौँ, त्यसमा हाम्रो क्षमताले चाहिँ अहिले लोड बढ्दाखेरि पनि धान्ने अवस्थामै छ र नेपालगञ्ज न्यू सब स्टेसनमा चाहिँ हाम्रो एउटा 6x8 को ट्रान्सफर्मर थियो र अर्को चाहिँ 16 MVA को ट्रान्सफर्मर थियो र अहिले हामीले चाहिँ अब गर्मीको बेलामा लोड बढ्छ भनेर अहिले हामीले चाहिँ दुईवटा 16 MVA को चाहिँ ट्रान्सफर्मर चाहिँ हामीले अहिले जडान गरेका छौँ ताकि चाहिँ 6x8 को ट्रान्सफर्मरलाई क्षमता वृद्धि गरेर हामीले 10 MVA चाहिँ थप गरेर दुईवटा 16 को चाहिँ दुईवटा ट्रान्सफर्मर चाहिँ हामीले थप गरेका छौँ। त्यो भनेको चाहिँ ट्रान्सफर्मरको क्षमता र अहिलेको गर्मीलाई हेर्ने हो भने कोलपुर सब स्टेसन र नेपालगञ्ज ओल्ड र न्यू सब स्टेसनमा जुन ट्रान्सफर्मर चाहिँ जडान भएका छन् त्यो हामीले चाहिँ 4-5 वर्षको चाहिँ जुन हाम्रो ट्रेन छ लोड बढेको त्यसलाई हेर्ने हो भने अहिले आउने गर्मीमा चाहिँ ट्रान्सफर्मरको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेवा प्रवाहमा चाहिँ त्यस्तो समस्या चाहिँ आउँदैन। र अर्को चाहिँ जहाँसम्म हाम्रो के छ भन्दा अब लाइनको कुराकानी गर्दाखेरि हाम्रो अहिले के छ भन्दा पहिलाको जस्तै नै हाम्रो अलिकति यहाँ समस्या के छ भन्दा गर्मीको समयमा नेपालको उत्पादनले मात्रै नपुग्ने अवस्था भएको हुनाले हामीले चाहिँ दुईवटा इन्डियाको एउटा नानपाराबाट र अर्को चाहिँ हाम्रो चाहिँ टनकपुरबाट हामीले इन्डियाको सप्लाई पनि लिन्छौँ र इन्डियाको सप्लाई लिँदाखेरि चाहिँ अब त्यहाँ के हुन्छ भन्दा स्विचिङ हुन्छ, कहिले नेपालको नेपालले पुग्ने भयो भने नेपालको बाटो दिनुपर्छ, अब टनकपुर पुगेन भने टनकपुरबाट नानपाराबाट लिनुपर्ने हुन्छ। त्यो लिँदाखेरि चाहिँ स्विचिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो संरचनाहरू चाहिँ हेल्दी हुँदाहुँदै पनि कुनै समस्या फल्टहरू नआउँदा नआउँदै पनि स्विचिङको कारणले गर्दाखेरि चाहिँ लाइनहरू चाहिँ डिस्टर्ब भएको अवस्था छ। डिस्टर्ब भन्नाले ग्राहकहरूको त स्विचिङ गर्दाखेरि त अफ गर्नु पऱ्यो, एक ठाउँमा काट्नु पऱ्यो, फेरि अर्को ठाउँमा जोड्नु पऱ्यो, फेरि अब इन्डियामा जोडिराखेको छ भने इन्डियाबाट छुटाउनु पऱ्यो भन्दा पहिला इन्डियाको काट्नु पऱ्यो अनि नेपालमा जोड्नु पऱ्यो हो। त्यो टाइमिङले गर्दाखेरि पनि हाम्रो चाहिँ अब ग्राहकहरूले त अब लाइन गयो भन्ने हिसाबमा उहाँहरूले चाहिँ त्यसरी बुझ्नुहुन्छ र हाम्रो विशेष गरी गर्मीको समयमा लाइनहरू फल्ट भएर भन्दा पनि स्विचिङको कारणले गर्दा अलिकति चाहिँ लाइनहरू जाने आउने अवस्था चाहिँ विगतमा पनि भएको थियो तर अब यो अहिले चाहिँ सकभर हामीले यसलाई मिनिमाइज गर्ने प्रयास चाहिँ गरिरहेको छौँ र यो स्विचिङको काम फेरि हाम्रो डिभिजन कार्यालयबाट नभइकन हाम्रो लोड डिस्प्याच सेन्टर भन्ने छ काठमाडौँ, त्यहाँ LDC भन्छ, LDCबाट चाहिँ त्यो स्विचिङको कामहरू चाहिँ माथिबाटै कन्ट्रोल हुने गर्छ। सर तपाईँहरूले लुम्बिनी प्रदेशको 6 जिल्लाका वितरण केन्द्रहरूलाई हेर्नुपर्ने हुन्छ, मोनिटरिङ गर्नुपर्ने हुन्छ, कुन कुन वितरण केन्द्रहरू कुन कुन जिल्लामा सबै भनिदिनुहोस् न सर। अब हाम्रो यो लुम्बिनी प्रदेशको चाहिँ 12 जिल्लाहरूमध्ये 6 जिल्लाहरू
रुकुम पूर्व रोल्पा प्युठान अनि दाङ बाँकेर बर्दिया छवटा जिल्लाहरू चाहिँ हामीले हेर्नुपर्छ र छवटा जिल्लाहरूमा हाम्रो दसवटा वितरण केन्द्रहरू छन्। जस्तै अब रोल्पामा चाहिँ एउटा जिल्ला भयो रोल्पा वितरण केन्द्र भन्ने छ, रुकुम पूर्वमा रुकुम पूर्व वितरण केन्द्र भन्ने छ, प्युठानमा प्युठान वितरण केन्द्र भन्ने छ भने अब हाम्रो दाङमा चाहिँ तिनवटा वितरण केन्द्र छन्। दाङ जिल्लामा एउटा लमाई वितरण केन्द्र छ, एउटा तुल्सीपुर वितरण केन्द्र छ, अर्को घोराई वितरण केन्द्र छ। त्यस्तै गरेर चाहिँ हाम्रो बाँके जिल्लामा दुईवटा, एउटा कोलपुर वितरण केन्द्र, अर्को नेपालगञ्ज वितरण केन्द्र। त्यस्तै गरेर बर्दियामा दुईवटा, एउटा चाहिँ गुलेरिया वितरण केन्द्र, अर्को राजापुर वितरण केन्द्र। त्यसरी चाहिँ हामीले चाहिँ जिल्ला वाइज भन्दा पनि त्यो जिल्लामा रहेका ग्राहक सङ्ख्यालाई आधार मानेर एउटै जिल्लामा चाहिँ अब दुईवटा तिनवटा, अब काठमाडौँको केसमा त तपाईँको अब धेरै वितरण केन्द्रहरू पनि त्यसरी चाहिँ रहेको अवस्था छ। सर, तपाईँहरूले के कस्ता कुराहरूमा ती वितरण केन्द्रको मोनिटरिङहरू अनुगमनहरू गर्नुहुन्छ, कुन कुन कुरामा भनिदिनुहोस् न सर। अब हामीले चाहिँ विशेष गरी हाम्रो यो प्रादेशिक कार्यालय भनौँ, हामीलाई चाहिँ केन्द्रबाट लक्ष्य भनेको मेनली चाहिँ दुईवटा, एउटा चाहिँ हाम्रो चुहावट घटाउने मेनली फोकस, अर्को चाहिँ रेभेन्यू कसरी बढाउने, कलेक्सन बढाउने र हाम्रो सेवा प्रवाहलाई चाहिँ कसरी चुस्त दुरुस्त चाहिँ राख्ने भन्ने मेनली चाहिँ तिनवटा कुरामा चाहिँ फोकस हामी हुने गर्छौँ। र हामीले चाहिँ मेनली चाहिँ शाखाहरूमा पनि अब चुहावटको एक्टिभिटीहरू चाहिँ कसरी बढाउने, अब त्यस्तै अब स्थानीय तहसँग पनि समन्वय गरेर अथवा मिडियाहरूसँग पनि समन्वय गरेर कसरी चाहिँ हामीले चुहावटलाई चाहिँ न्यूनीकरण गर्ने अथवा डाइरेक्ट हुकिङ गर्ने, मिटर बाइपास गर्नेहरूलाई चाहिँ कसरी निरुत्साहित गर्ने भन्ने हिसाबमा चाहिँ हामीले एउटा चाहिँ त्यो कामहरू चाहिँ हामीले सुरक्षा निकायहरूसँग, जिल्ला प्रशासनसँग, स्थानीय तहसँग समन्वय गरेर एउटा त्यो काम चाहिँ शाखाहरूबाट भएको हुन्छ भने त्यसको प्रगतिहरू चाहिँ तपाईँको साप्ताहिक रूपमा चाहिँ त्यसको प्रगतिहरू चाहिँ डिभिजन कार्यालयमा उहाँले चाहिँ पठाउनुहुन्छ। एउटा चुहावट भयो, अर्को चाहिँ कलेक्सन, हामीले गरेको विद्युत बिक्री चाहिँ जब ग्राहकहरूलाई बिक्री गरेका छौँ उहाँहरूको मिटरमा रेकर्ड भएको हुन्छ, मिटरमा चढेको युनिट बराबरको रकम चाहिँ कसरी ग्राहकहरूबाट उठाउने। हाम्रो विनियममा के छ भन्दा ग्राहकहरूको 60 दिन मिटर चाहिँ हामीले उहाँहरूलाई चाहिँ बिलिङ गरेको 60 दिनभित्र उहाँहरूले चाहिँ त्यो महसुल चाहिँ बुझाइसक्नुपर्ने हुन्छ र 60 दिनभित्र पनि बुझाउनु भएन भने जुनसुकै बेला पनि बिना सूचना हामीले चाहिँ लाइन काट्न सक्ने चाहिँ विनियममा रहेको व्यवस्था छ। त्यो अनुसारले चाहिँ हामीले गर्छौँ। र लाइन काट्ने अहिले भइरहेको अवस्था हो सर, यो सबै वितरण केन्द्रमा त्यो लागू भएको अवस्था हो, लाइन काटेको अवस्था हो? हामीले चाहिँ अहिले चाहिँ लाइन चाहिँ हामीले के छ भन्दा केन्द्रमा पनि लाइन काटेको विवरण साप्ताहिक मात्रै होइन डेली दैनिक रूपमा चाहिँ हामीले चाहिँ केन्द्रमा चाहिँ लाइन काटेको विवरण चाहिँ पठाएको अवस्था छ। हामीले लाइन कति ग्राहकको चाहिँ लाइन काटियो, त्यहाँबाट उठ्नुपर्ने रकम कति थियो, कति ग्राहकहरूले चाहिँ बुझाउनु भयो र रिकनेक्सन गरियो, कति उठ्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ डेली, पहिला चाहिँ हामीले विकली पठाउने गरेका थियौँ। हाम्रो कलेक्सन पनि अलिकति कम भएको हुनाले अलिक केन्द्रबाट निर्देशन भएको बमोजिम हामीले चाहिँ डेली चाहिँ हामीले चाहिँ लाइन काटेको विवरणहरू चाहिँ हामीले केन्द्रमा पठाएका छौँ। र हाम्रो चाहिँ अब यो क्षेत्रको मात्रै हेर्दाखेरि त कलेक्सन पर्सेन्टेज राम्रो छ, अब ओभरअल कति सर मोटामोटी एक आर्थिक वर्षमा कति जति रेभेन्यूहरू कलेक्सनहरू? अब हाम्रो चाहिँ के छ भन्दा कलेक्सन भनेको हाम्रो पर्सेन्टेजमा चाहिँ हेरिन्छ होइन, जस्तो सबै ग्राहकले जुन ग्राहकहरूले बत्ती बाल्नु भएको छ अथवा जति उठ्नुपर्ने हो सबै कलेक्सन उठ्यो भनेदेखि, सबै पैसा उठ्यो भने हामीले यसलाई 100% भन्छौँ। 100% भनेको जति हामीले उठाउनु पर्ने थियो त्यो महिनामा त्यति उठ्यो। तर हाम्रो चाहिँ के छ भन्दा अहिलेको चाहिँ कुमुलेटिभ भन्छ, यो आर्थिक वर्षको माघ महिनासम्मको, त्यो प्रत्येक महिना त फरक फरक हुन्छ किन भन्दा हाम्रो त मन्थली रिडिङ हुने हो नि त, भने चाहिँ माघसम्मको चाहिँ हाम्रो चाहिँ कलेक्सन चाहिँ 92% छ, भनेको 100 हुनुपर्ने ठाउँमा हाम्रो 92 छ। त्यो 92 पनि के छ भन्दा हाम्रो चाहिँ जुन 8% छ, 8% कसले दिएनन् सर, को पर्छ हो यो 8% भनेको? त एउटा त अब हाम्रै ग्राहकहरू हुनुहुन्छ जुन चाहिँ अब बत्ती प्रयोग गर्नुभयो, उहाँहरूले पैसा नबुझाएको ग्राहकहरू पनि हाम्रो हुनुहुन्छ होइन। एउटा त अब हाम्रो ग्राहकहरूले ठिक छ भोलि भन्दा भन्दै अब चाहिँ यो महिनामा जस्तो उहाँले यो महिनामा बुझाउनु पर्ने, नबुझाएर अर्को महिनामा गयो भने यो महिनामा त कलेक्सन घट्ने भयो नि त, अर्को महिनामा फेरि बढ्न सक्छ। र एउटा चाहिँ हाम्रो ग्राहकहरूले नै नबुझाएको अवस्था हो भने अर्को चाहिँ हाम्रो के छ भन्दा सडक बत्ती चाहिँ जुन हाम्रो स्थानीय तहहरू नगरपालिका गाउँपालिकाहरूले जुन हाम्रो सडक बत्ती छ त्यो सडक बत्तीको पनि हामीले चाहिँ मन्थली प्रत्येक महिनामा यति चाहिँ तपाईँहरूले स्थानीय नगरपालिका गाउँपालिकाको तपाईँको सडक बत्ती बापतको पैसा यति भनेर हामीले चाहिँ
स्थानीय तहहरुमा पठाएका हुन्छौं र उहाँहरुले चाहिँ त्यो रकम चाहिँ अब रकम चाहिँ नतिरेको अवस्था अथवा समायोजन चाहिँ अब नभएको अवस्था चाहिँ छ र त्यो चाहिँ 8% भनेको केही हाम्रो ग्राहकहरु केही चाहिँ सडक बत्ती बापतको चाहिँ रकम रहेको छ। सर लुम्बिनी प्रदेशका सबै सरकारी कार्यालयहरुमा जाँदा समस्याको विषय के पनि देखियो भने दरबन्दी अनुसारको कर्मचारीहरू छैनन् कार्यालयमा भन्ने कुरा पनि छ। सबै वितरण केन्द्र अथवा तपाईहरुको डिभिजन अन्तर्गत कर्मचारीहरू फुलफिल भएको अवस्था हो कि हैन अथवा के छ सर? हैन, हाम्रो पनि अब कर्मचारीहरू त जुन स्वीकृत दरबन्दी छ त्यो स्वीकृत दरबन्दी भन्दा धेरै कम कर्मचारीहरूलाई लिएर हामीले चाहिँ सेवा प्रवाह गरेको अवस्था छ र हाम्रो आजको मितिमा हामीसँग चाहिँ हाम्रो कुल स्वीकृत दरबन्दी भनौँ हाम्रो प्राविधिक प्रशासन गरेर हुन्छ कुल स्वीकृत दरबन्दी चाहिँ 745 जना कर्मचारीहरू रहेको अवस्थामा अहिले कार्यरत कर्मचारी चाहिँ 339 जना हुनुहुन्छ। भनेपछि हामीले चाहिँ स्वीकृत दरबन्दीको करिब करिब 50% कर्मचारीहरू लिएर चाहिँ हामीले सेवा प्रवाह गरेको अवस्था छ। 50% हुँदा समस्या कुन कुन कुरामा आउँछ? अब यस्तो छ कर्मचारीहरूको अब 50% चाहिँ हाम्रो अब कर्मचारी लिएर गर्दाखेरि त जस्तो हाम्रो विशेष गरी कामहरू भनेको मिटर रिडिङको कामहरू हुन्छ चुहावट नियन्त्रण कलेक्सनकै कुराहरू भयो अब लेखामा पनि अब कर्मचारी कम भयो भने त्यही अनुसार मोनिटरिङ नहुने भयो अब सेवा प्रवाहमा अब हाम्रो चाहिँ मिल्ने भनेको चाहिँ एउटा रेभिन्यूमा पनि यसले असर गर्ने भयो लसमा पनि असर गर्ने भयो अब सेवा प्रवाह पनि कर्मचारी भयो हुनुभयो भने चाँडो हुने सेवा प्रवाह पनि केही ढिलो हुने भयो होइन त्यो हिसाबमा हुने भयो र त्यसैलाई हामीले के छ भन्दा अहिले चाहिँ कर्मचारीहरू स्वीकृत दरबन्दी अनुसार नभएको कन्डिसनमा हामीलाई चाहिँ केन्द्रबाट के छ भन्दा हामीले मिटर रिडिङ गर्ने कामहरू पनि गोटागन्ती भनेको हामीले गोटागन्तीमा केन्द्रबाट चाहिँ बजेट स्वीकृत भएको हुन्छ र हामीले एउटा सर्टेन क्राइटेरिया हुन्छ त्यो क्राइटेरिया फुलफिल भएकोलाई करार होइन कि गोटागन्ती भनेको जस्तो कुनै एसएलसी पास हुनुभयो उहाँ आउनुभयो भने सङ्ख्याको आधारमा हामीलाई माथिबाट चाहिँ एउटा नम्स बनाइदिएको छ कि एउटा ग्राहकको घरमा गएर मिटर रिडिङ गर्यो भने उसले चाहिँ यति दिने जस्तो अहिले हाम्रो चाहिँ 8 रुपियाँ एउटा ग्राहककोमा गएर रिडिङ गर्यो भने 8 रुपियाँ चाहिँ उसलाई दिने त्यो पनि भूगोल अनुसार छ फेरि होइन अब सुगम क्षेत्रमा चाहिँ एउटा रेट हुन्छ अब अर्ध सहरीमा अर्को भयो अब दुर्गममा अर्को हुने भयो त्यो अनुसारले एउटा चाहिँ मिटर रिडिङको कार्य चाहिँ गोटागन्तीमा पनि हामीले गरेका छौँ किन भन्दा कर्मचारी कम भएको कारणले गर्दा अब अर्को चाहिँ सेवा करार भनेको चाहिँ केही समयको लागि आउटसोर्सिङ जस्तो भयो हामीले चाहिँ टेन्डर गरेर कुनै एउटा चाहिँ फर्मले उहाँले चाहिँ बिड गर्नुहुन्छ त्यसपछि चाहिँ सेवा करारबाट पनि हामीले अब सवारी साधन चलाउने त्यसपछि अब मिटर रिडिङकै कामहरू भयो अरू प्राविधिक कामहरू पनि सेवा करारबाट पनि हामीले चाहिँ लिएर चाहिँ अब कामहरू चाहिँ अगाडि बढाएको अवस्था छ र अब स्वीकृत दरबन्दी अनुसारको कर्मचारी आउनुभयो भने उहाँहरूलाई चाहिँ स्वतः चाहिँ अब हामीले चाहिँ अब समय सिद्धिएपछि चाहिँ अब सर अहिले विद्युतको महसुल अनलाइनबाटै यी सेवा खल्ती लगायत विभिन्न पेमेन्ट गेटवेबाट पनि गर्न सक्ने एउटा आएको छ एउटा ह्विम्स नै आएको अवस्था हो तर सबैले गरिरहेको अवस्था पनि छैन अलिकति मानिसहरूमा एउटा त्रास पनि छ कि सर यो गरेर फेरि यो कन्फर्म हुने हो कि होइन भन्ने यस्ता कुराहरू पनि छ के भन्नुहुन्छ हजुरले? अब यस्तो छ यो तपाईँको चाहिँ अनलाइन पेमेन्ट चाहिँ यो अब हामीले जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई चाहिँ अब हामीले पनि यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ टेक्नोलोजीबाट हामीले फाइदा लिनुपर्छ होइन यसमा सम्पूर्ण मैले ग्राहक वर्गलाई के अनुरोध गर्न चाहन्छु भन्दा त्यो जुन हाम्रो अनलाइन पेमेन्ट छ त्यो एकदम विश्वसनीय छ त्यसबाट तपाईँहरूले चाहिँ पेमेन्ट गर्नुभयो भने तपाईँले तिरेको पैसा चाहिँ कतै मिसप्लेस पनि हुँदैन किन भन्दा हाम्रो चाहिँ हाम्रो तपाईँहरूले तिरिसकेपछि हाम्रो धेरै ठाउँमा चेक हुन्छ इनकेस कतै मिसप्लेस भयो भने पनि तपाईँहरूलाई चाहिँ रिभर्स गरेर त्यो तपाईँको पैसा चाहिँ रिटर्न पनि हुन्छ किन भन्दा उहाँहरूले त हामीले कम्प्लेन गर्नुपर्छ अथवा अटोमेटिक त्यो हुन्छ सर कस्तो? अनि यस्तो छ कम्प्लेन त गर्नु पऱ्यो किन भन्दा अब अटोमेटिकको त कस्तो हुन्छ भन्दा अब नर्मल अवस्थामा जुन सिक्वेन्समा उहाँले तिरेको जुन ठाउँमा कलेक्ट हुने हो नर्मल अवस्थामा त कलेक्ट भएकै हुन्छ होइन कहिलेकाहीँ कस्तो भन्दा ग्राहकहरूले जस्तो मैले तिरेँ तर मेरो अघिल्लोचोटिको महिनामा चाहिँ तिरेको देखिएन अथवा खप्टिएर आयो भन्ने त्यस्तो गुनासोहरू आयो भनेदेखि चाहिँ
चाहिँ त्यसलाई हामीले चाहिँ माथि पनि कुराकानी गरेर त्यसरी चाहिँ हामीले चाहिँ कहिलेकाहीँ तर त्यो पर्सेन्टेज चाहिँ एकदमै न्यून छ। कहिलेकाहीँ नेटवर्कको समस्या आयो भनेदेखि अथवा कहिलेकाहीँ चाहिँ गलत तरिकाले पोस्टिङ भयो भनेदेखि होइन त्यो अनुसारले चाहिँ अब ग्राहकहरूबाट पनि किन भन्दा हामी त त्यो टेक्नोलोजीलाई बल्ल एडप्ट गर्दैछौँ त्यति फेमिलियर नभएको भएर एउटा चाहिँ के होला कसो होला भन्ने स्वाभाविकै हो। तर चाहिँ मैले अनलाइनबाट चाहिँ पेमेन्ट गर्नुभयो भने तपाईँहरूको समयको बचत पनि भयो पैसाको बचत पनि भयो त्यही भएर अनलाइनबाटै पेमेन्ट गर्नलाई चाहिँ आग्रह गर्न चाहन्छु। र यो क्षेत्रको कुराकानी गर्दा विशेष गरी हाम्रो नेपालगञ्ज कोलपुर इभन रोल्पा प्युठानमा पनि जुन अनलाइनबाट पेमेन्ट गर्ने ग्राहकहरूको चाहिँ वृद्धि चाहिँ एकदम उत्साहजनक रूपमा रहेको छ र इभन हाम्रो रोल्पा वितरण केन्द्रमा चाहिँ 60% ग्राहकले चाहिँ अनलाइनबाट चाहिँ पेमेन्ट गरेको अवस्था छ। सर धेरै महिना अगाडि न्युज पनि आएको अवस्था हो सिमेन्ट उद्योग लगायत ठुल्ठुला इन्डस्ट्रीहरूले विद्युत महसुल नतिरेको भन्ने कुरा थियो नि सर के छ तपाईँलाई जानकारी कति छ सबैले तिर्नुभयो कि भएन अहिले के छ अवस्था? होइन त्यो त अब उहाँले चाहिँ अब आफूले तिर्नपर्ने रकमहरू त अब तिर्नुभएकै छ जुन नर्मल अवस्थाको होइन अब हामी सबैलाई थाहा भएको एउटा डेट तपाईँहरूले उहाँहरूले नतिरिसकेपछि लाइन हामीले तुरुन्तै काट्छौँ भनेर एउटा सूचना पनि जारी गरेको कता कता हामीले फेला पनि पार्यौँ होइन सर के छ कस्तो हुन्छ? होइन यो त अब हाम्रो के छ भन्दा डेडिकेटेड ट्रङ्क लाइनको जुन विषय छ त्यो हाम्रो माथि केन्द्रमा पनि एउटा निर्णय अथवा माथिबाट बोर्डबाट केन्द्रबाट पनि निर्णय हुनुपर्ने अब कुराहरू कति चाहिँ त्यो निर्णय पनि भइ नसकेको अवस्था छ अथवा विचाराधीन अवस्था रहेको छ र त्यसमा त अब हाम्रो चाहिँ अरू नर्मल अवस्थाको ट्यारिफ चाहिँ उहाँहरूले चाहिँ तिरिराखेको अवस्था छ। तिर्नु भएन भने त उहाँहरूले पाउने 2% जुन छुट छ रिबेट छ त्यो पनि पाउनुहुन्न। त्यसपछि 25% जरिवानाको कुराहरू पनि छ त्यो हिसाबमा चाहिँ यहाँ चाहिँ किन भन्दा कलेक्सनै तपाईँले उहाँले नतिर्यो भन्दा त्यो 92% जुन कलेक्सन छ त्यो कलेक्सन त हामीले चाहिँ अब एचिभ गर्न चाहिँ अब सक्थेन होला। त्यो हिसाबमा ग्राहक उद्योगहरूले चाहिँ अब नतिरेको अवस्था चाहिँ यो क्षेत्रमा छैन तिरिराख्नु भएको छ। सर चुहावटका कुराहरू छन् नि सर चुहावट हुनुको खास कारण के हुन्? यो फेरि नेपालगञ्जतिर हामीले के पनि सुन्छौँ भने यो विद्युत गर्ने कुराहरू पनि यताउता होइन भन्ने कुरा सुन्छौँ सबै कुरा स्पष्ट पार्दैन सर। अब यस्तो छ चोरीको विषयमा त अब दुई थरीको चोरी हुन्छ एउटा प्राविधिक होइन टेक्निकल भन्छौँ एउटा अप्राविधिक भन्छौँ नन टेक्निकल भन्छौँ होइन। अब जुन टेक्निकल जुन लस भनौँ न होइन त्यो लस भनेको त तपाईँको हामीले आफ्नो क्षमतालाई अब हाम्रो डिमान्ड अनुसारको चाहिँ क्षमतालाई चाहिँ अपग्रेड गर्दै लानु पऱ्यो जस्तै तारहरूको साइजहरू बढाउँदै जानु पऱ्यो सब स्टेसनहरू थप्दै जानु पऱ्यो होइन क्षमताहरू बढाउँदै जा गयो भने हाम्रो चाहिँ अब टेक्निकल चुहावट चाहिँ अब न्यूनीकरण गर्न सकिन्छ। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ अब कन्डक्टरहरू अपग्रेड गर्ने कुराहरू अब ट्रान्सफर्मर थप्ने कुराहरू अब अर्थिङलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू ती चाहिँ टेक्निकल चुहावटहरू भए र त्यो टेक्निकल चुहावटमा पनि जति हामीले चाहिँ त्यो हामीले जुन सुधार गरे पनि एउटा चाहिँ थ्रेसहोल्ड हुन्छ नि न्यूनतम चुहावट फेरि हामीले त्योभन्दा चाहिँ कम गर्नलाई चाहिँ अब एकदमै गाह्रो हुन्छ। त्यही भएर अहिले हाम्रो चाहिँ यो क्षेत्रमा प्राविधिक र चाहिँ अप्राविधिक चुहावट गरेर यो आर्थिक वर्षको मार्कसम्मको चाहिँ हाम्रो 7.4% रहेको छ जुन चाहिँ तपाईँको चाहिँ अब दुईवटाको गरेर हेर्दाखेरि अहिलेसम्मको स्थितिमा यो क्षेत्रमा चुहावट चाहिँ एकदम न्यून रहेको चाहिँ अब डाटाले पनि देखाउँछ र यो चुहावट चाहिँ अब गर्मीको समयमा लोड बढेपछि अलिकति त्यो लस चाहिँ अब हाम्रो फागुन भयो चैत वैशाख जेठ असारमा चाहिँ अलिकति अब बढ्छ होइन त्यो बढ्दै गर्छ। र अर्को चाहिँ नन टेक्निकल चाहिँ अब चुहावटमा त हाम्रो अब त्यस्तो चाहिँ धेरै कटिया लगाएर गर्ने चाहिँ यो क्षेत्रमा चाहिँ नेपालगञ्जमा पनि छैन कोलपुरमा त्यस्तो छैन र विशेष गरी के छ भन्दा तपाईँको कति ठाउँहरूमा जस्तो सिँचाइको बेलामा अथवा बिउ राखेको बेलामा जस्तो बर्सात भएन पानी आएन भनेदेखि चाहिँ अब ग्राहकहरूले अब के गर्ने होइन अब बिउै अब मर्न लाग्यो भन्ने हिसाबमा कहिलेकाहीँ सिँचाइको लागि चाहिँ त्यसरी गरेर दुई चारवटा हामीले इन्फर्मेसन पाएकोलाई चाहिँ समातेर ल्याउने चाहिँ त्यस्तो गरेका छौँ। त्यही पनि अहिले त हामीले चाहिँ अब मिटरहरू पनि अब माग्ने बित्तिकै एक हप्ताभित्रै थ्री फेज पनि दिने सिङ्गल फेजहरू पनि अहिले बिचमा त अलिकति समस्या थियो अहिले आइरहेको छ मिटरहरू पनि दिएको अवस्थाले गर्दा यो क्षेत्रमा चाहिँ कलेक्सन र चाहिँ लसको हिसाबमा चाहिँ जुन हामीले मेन चाहिँ दुईवटा हामीले चाहिँ हाम्रो टार्गेट हो त्यो चाहिँ हामी टार्गेटभित्रै रहेको अवस्था चाहिँ छ। सर धेरै वर्ष विगतमा नेपालीहरूले भएको समस्या लोड सेडिङ अब फेरि लोड सेडिङ हुन्छ कि हुन्न भन्ने पनि कता कता मान्छेहरूमा एउटा त्रास पनि छ सर।
भविष्यमा लोड सेडिङ हुन सक्ने सम्भावना कति छ अथवा अब फेरि गर्मी चलिरहेछ लाइन जाने समस्या हुन्छ कि हुँदैन कस्तो लाग्छ सर? अनि यस्तो छ अब अलिकति कस्तो हुन्छ भन्दा डिमान्ड चाहिँ बढेपछि अब हाम्रो संरचना जुन छ त्यो त एउटा संरचनामा डिमान्ड बढ्यो भने अलिकति समस्याहरू आउने कुरा त स्वाभाविकै हो होइन किन भन्दा त्यो अब तपाईँको लोड अहिले जस्तो जाडोमा जुन तरिकाले सेवा प्रवाह भएको थियो गर्मीमा पनि अब त्यस्तै सेवा प्रवाह हुन्छ भन्ने कुरा त भएन लोड बढेपछि अब लाइनहरूमा तपाईँको फ्युजहरू जाने कन्डक्टरहरू चाहिँ अब हिट भएर पग्लने होइन त्यस्तै गरेर ट्रान्सफर्मरहरू पनि अब जल्ने अब त्यस्ता समस्याहरू त अब आउन सक्छन् तर पनि हामीले के छ भन्दा विगतमा भएको समस्यालाई एउटा लेसनको रूपमा लिएर अहिले जुन हामीले अब ट्रान्सफर्मरहरू थप्या छौँ अथवा ट्रान्सफर्मरहरू स्ट्यान्डमा राखेका छौँ भइरहेको ट्रान्सफर्मरलाई पनि हामीले यसको चाहिँ तेलहरू चाहिँ हामीले चाहिँ अपग्रेड एउटा लेभल गरेर सबै चेक गरेर फ्युजहरू पनि प्रोपर साइजको छ कि छैन भनेर अब अहिले नै सबै हामी तयारी अवस्थामा भएको हुनाले चाहिँ अहिले चाहिँ यो गर्मीमा चाहिँ अब त्यस्तो ठुलो समस्या चाहिँ आउँदैन तर फेरि पनि मैले दोहोऱ्याउन चाहेँ कि हाम्रो चाहिँ अब गर्मीको समयमा नेपालको सप्लाईले मात्रै चाहिँ नधान्ने भएको हुनाले अब इन्डियाबाट पनि हामीले चाहिँ केही पावर चाहिँ हामीले लिनुपर्ने अवस्था भएको हुनाले अब नेपालबाट इन्डियामा सिफ्ट हुँदा अथवा इन्डियाबाट नेपालमा सिफ्ट हुँदाखेरिको जुन स्विचिङ भन्छौँ हामी त्यो स्विचिङको कारणले गर्दा अलिकति अब त्यो लाइनहरू चाहिँ डिस्टर्ब भएको चाहिँ अब ग्राहकहरूले चाहिँ एउटा अनुभूति चाहिँ अब गरेको कारणले गर्दाखेरि लाइन चाहिँ गएको भनेर उहाँहरूको त्यो गुनासो चाहिँ अब आएको हुनसक्छ अब त्यसलाई हामीले चाहिँ सकभर चाहिँ अब नेपालको सप्लाईमा राखेका छौँ भने लामो समयसम्म नेपालमै राख्ने इन्डियाको छ भने त्यसलाई कन्टिन्यू इन्डियामै राख्ने गऱ्यो भने पनि त्यो स्विचिङ गर्ने फ्रिक्वेन्सी चाहिँ हामीले घटायौँ भने पनि त्यसलाई चाहिँ हामीले ग्राहकहरूलाई चाहिँ केही हदसम्म चाहिँ हामीले राहत चाहिँ अब दिन सक्छौँ सर। टेक्निकल इरको कारणले गर्दा अथवा कहिलेकाहीँ भोल्टेज बढी आइदिएर पनि होइन सर नेपाल हाम्रो देशमा हामीले दुःखहरू झेल्न परिरहेको विभिन्न इन्डस्ट्रीहरूले अब त्यसै गरेर हामी विभिन्न साधारण परिवारहरूले पनि धेरै समस्या झेल्नु परेको छ अब विभिन्न बल्बहरू जाने विभिन्न टिभीहरू लगायत विभिन्न इन्स्ट्रुमेन्टहरू पड्किने होइन सर यस्तो जल्ने पनि समस्या भइरहेछ नि सर त्यो किन भइरहेछ? अब यो कस्तो छ भन्दा तपाईँले त राम्रो कुरा उठाउनु भयो होइन यो एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा हामीले चाहिँ हाम्रो अब जुन संरचना छ अथवा हामीले अब हाई भोल्टेज आउन नदिने अथवा ग्राहकहरूको चाहिँ अब जुन लोडहरू छ अथवा ग्राहकहरूलाई सुरक्षित एउटा गुणस्तरीय चाहिँ एउटा सप्लाई दिने भन्ने हिसाबमा हामीहरू चाहिँ लागेकै हुन्छौँ त्यो अनुसारले हामीले सुधारको कामहरू प्रोटेक्सनको कामहरू गरिराखेकै हुन्छौँ होइन कति केसहरूमा के छ भन्दा ग्राहकहरूको तर्फबाट पनि आफ्नो जुन घर बनाउनु भएको हुन्छ फ्याक्ट्री हुन्छ जुन अब उहाँले आफ्नो संरचना बनाउनुहुन्छ त्यसमा चाहिँ अलिकति चाहिँ उहाँले वायरिङको कुराहरूलाई अलिकति कम महत्त्व दिने जस्तो घरमा चाहिँ उहाँले लाखौँ खर्च गर्नुभएको हुन्छ कमसे कम एउटा राम्रो बुझेको इलेक्ट्रिसियन ल्याएर राम्रोसँग यसलाई व्यवस्थित गरेर वायरिङ गर्ने त्यो अनुसारको प्रोपर चाहिँ फ्युजहरू राख्ने प्रोटेक्सनहरू राख्ने अर्थिङ राम्रो गर्ने हिसाबमा चाहिँ गरेको खण्डमा यसलाई चाहिँ धेरै न्यूनीकरण हुन्छ त्यो भनेर फेरि ग्राहकहरूको तर्फबाट मात्रै कारणले गर्दाखेरि त्यो हाई भोल्टेज भएर चाहिँ यस्तो क्षति भएको भन्ने हिसाबमा त मैले भन्न खोजेको होइन तर चाहिँ त्यसमा के छ भन्दा ग्राहकहरू पनि अलिकति सजग हुनुपर्ने छ र ताकि चाहिँ हाम्रो चाहिँ अब त्यसरी भएको क्षति को पूर्ति क्षतिपूर्ति दिने निकाय त नेपाल विद्युत प्राधिकरण होइन क्षतिपूर्ति दिने निकाय चाहिँ भन्दा पनि यो के छ भन्दा यदि प्राधिकरणको कारणले गर्दाखेरि कुनै क्षति भयो भनेदेखि अब प्राधिकरणको विनियममा भएको व्यवस्था अनुसार चाहिँ अब एउटा क्षतिपूर्ति चाहिँ दिने भन्ने चाहिँ एउटा छ होइन तर त्यो त अब मेन कारण चाहिँ कसको भन्ने कुरा हुन्छ होइन अब लाइनको कारणले गर्दा लाइन आगे कारणले गर्दाखेरि भन्दा पनि कति बल्बहरू पड्कने अथवा दुर्घटना हुने कुरो चाहिँ धेरै इन्टर्नल चाहिँ ग्राहकहरूको वायरिङको कारणले गर्दाखेरि पनि त्यस्तो भएको चाहिँ छ अब हाम्रो मेनली क्षतिपूर्ति भनेको त विद्युतले करेन्ट लागेर कुनै दुर्घटना भयो भने भन्ने छ अब त्यस्तै ठुलै खालको अब हाई भोल्टेजहरू आएर त्यस्तो हुनेलाई अब नदिने भन्ने त होइन तर मेन कारण चाहिँ प्राधिकरणको कमी कमजोरीको कारणले भयो भनेदेखि चाहिँ अब क्षतिपूर्ति दिने कुरा आयो होइन अब त्यस्तो चाहिँ अहिले चाहिँ हाम्रो सबै के हुन्छ भन्दा ओभर भोल्टेज अन्डर भोल्टेज सबै प्रोटेक्सनहरू चाहिँ हाम्रो सब स्टेसनमा हामीले त्यो अनुसारले चाहिँ अब म्यानेज गरेका हुन्छौँ त्यस्तो समस्याहरू चाहिँ छैन र अलिकति यसमा अलिकति मैले चाहिँ भन्नै पर्ने कुरो के छ भन्दा हाम्रो संरचनाहरूमा जति पनि तपाईँको अरू केबल इन्टरनेट सेवा प्रदायकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन हाम्रो पोलहरूमा अथवा हाम्रो भनौँ राज्यकै पोल भयो
एनईए को जो अब लाइन पोल वहाँ प्रयोग करूँ तो प्रयोग कराखे लाइन रहाँ तार को एटा क्लियरेंस को कुरो नम्स को कुछ तेल मेन्टेन ना कति के होता तब को स्पार्क भो अथवा हम तार कई बार चुड़ियो ते वहाँक संरचना में पर्ने राम अब बड़ी भोल्टेज भारण टेलीफोन पड़कने अथवा केबल गो जो अब लो भोल्टेज हो हम तार झर्खे अब त्याट अब केबल टीवी पड़कने तस्त भैर तेल अब प्राधिकरण ने मत भापनी अब सेवा तर निकाली हाल केबल का तार विभिन्न नेट संप्रदाय को तार तबरक पोल गई अवस्था भी हो फिर विगत में धेरी विवाद भी भाथ्यो भर्खरी भर्खरी कुरा पनि हो सर हैन सब मिले अवस्था हो कि हैन के छ सर हैन सब मिले भन्दा पनि हाम्रो केन्द्रबाट पनि अब राष्ट्रिय पत्रिकामा सूचनाहरू पनि बारम्बार अब निकालेको अवस्था छ मिडियाहरुमा पनि आइरहेको अवस्था छ यसमा के छ भन्दा अब जुन सेवा प्रदाय कम्पनीहरु हुनुहुन्छ केबल इन्टरनेटहरुको उहाँहरुले चाहिँ के छ भन्दा कमसेकम चाहिँ सम्बन्धित वितरण केन्द्रहरू नजिकको कार्यालयहरूमा गएर आफूले कुन कुन ठाउँमा चाहिँ सेवा विस्तार गरेका गर्नु भएको छ अथवा गर्ने प्लान छ कति गर्नु भएको छ उहाँहरूले चाहिँ कमसेकम आफ्नो सो घोषणा सहितको सम्बन्धित वितरण केन्द्रमा आएर उहाँहरूले एउटा सम्झौता गरेर जुन अब माथि राज्यले चाहिँ एउटा तोकेको छ जुन नम्स छ हैन त्यो अनुसारको चाहिँ रकमहरू उहाँहरूले चाहिँ बुझाइदिनु भयो अथवा सम्झौता गर्दिनु भयो भने अझै यसलाई चाहिँ हामीले थप व्यवस्थित गर्नको लागि अहिलेसम्म बुझाएको अवस्था हो कि तपाईलाई के जानकारी छ अहिलेसम्म यस्तो छ सबैले अब सबैले बुझाउनु भएको चाहिँ छैन कति प्रोसेसमा पनि हुनुहुन्छ ल हामी बुझाउँछौँ हामी कतिले चाहिँ अब जोइन्टली चाहिँ भेरिफिकेसन भएको अवस्था पनि छ कतिले बुझाइसकेको केन्द्रमा बुझाइसकेको अवस्था पनि छ तर सबैले चाहिँ बुझाइसकेको अवस्था चाहिँ छैन जो यसलाई चाहिँ सबैलाई म यसै अब टेलिभिजन मार्फत चाहिँ सबै सेवा प्रदायक कम्पनीहरू केबल इन्टरनेटलाई चाहिँ नजिकको कार्यालयमा गएर आफ्नो चाहिँ एउटा सम्झौता गर्नुपर्ने कुराहरू आफूले बुझाउनु पर्ने जुन अब माथिबाट निर्णय भएको छ जुन महसुल अनुसारको चाहिँ तिर्नुपर्ने चाहिँ रकमहरू चाहिँ उहाँहरूले बुझाइदिनु भयो भने त्यस्तो दुर्घटनालाई न्यूनीकरण गर्नको लागि दुवैजना समन्वय गरेर अगाडि बढ्यो भने त्यो न्यूनीकरण चाहिँ कम गर्न चाहिँ सकिन्थ्यो अब प्रश्न धेरै थिए अन्ततिर पनि छौँ सर अब तपाईँलाई प्रदेशबाट अथवा निर्देशनालयबाट के कस्ता निर्देशनहरू आइरहेको अवस्था छ यतिसम्म पुग्नुहोस् यसरी काम गर्नुहोस् टार्गेट तपाईँहरूलाई यति दिएको छ भनेर के कस्ता कुराहरू आउँछ होइन हामीलाई त अब टार्जेट भने पहिला पनि भने हामीलाई चाहिँ मेनली भनेको एउटा चाहिँ चुहाबरको एउटा टार्जेट हुन्छ एउटा कलेक्सनको टार्जेट हुन्छ अर्को सेवा प्रवाह भनेको हामीले चाहिँ अब ग्राहकहरूलाई हामीले दिएको सेवालाई कसरी हामीले चाहिँ एउटा कन्टिन्युटी दिने एउटा गुणस्तरीय चाहिँ सप्लाई दिनको लागि हामीले चाहिँ कसरी यसलाई चाहिँ हामीले ग्राहकहरूको गुनासोलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने मेनली फोकस चाहिँ त्यही हो अब त्यही हिसाबमा हामीले पनि सम्बन्धित वितरण केन्द्रहरूबाट पनि अब हाम्रो सेवा प्रवाहलाई कसरी व्यवस्थित गर्ने कसरी भरपर्दो बनाउने कसरी गुणस्तरीय सेवा दिने कसरी चाहिँ लाइनहरू चाहिँ कमभन्दा कम चाहिँ अब हामीले यसलाई चाहिँ काटेर अथवा कमभन्दा कम जाने चाहिँ कसरी बनाउने भन्ने हिसाबमा चाहिँ हामी चाहिँ लागिरहेको अवस्था छ र विशेष गरी अब हामीले चाहिँ यो अहिलेको चाहिँ लाइनहरूलाई अलिकति अब ट्रिपिङको कुराहरू कस्तो हुन्छ भन्दा हाम्रो लाइन जाने कुराहरूमा त कति हाम्रो निर्माणको कामहरू सडक निर्माणको कामहरू भइरहेको छ त्यसमा पनि अब सडकको कामहरू पनि अगाडि बढाउनु पऱ्यो त्यसमा पनि हाम्रो अब संरचनाहरू चाहिँ सार्नुपर्ने अवस्था हुन्छ होइन त्यो गर्दाखेरि पनि सटडाउन दिनु पऱ्यो त्यहाँबाट चाहिँ काटेपछि ठुलो क्षेत्र चाहिँ एउटा चाहिँ अब तपाईँको लाइन खानेपानीसित पनि सहकारी गर्नुपर्ने हुन्छ कुनै बेला खानेपानी हुन्छ हाम्रो यो विकास निर्माणको अब खानेपानी भयो त्यसपछि सडक भयो ढल भयो होइन अब हामीले पोलहरू सिफ्टिङ गर्दाखेरि त कुन ठाउँमा चाहिँ गाड्ने भन्ने हिसाबमा चाहिँ सबैसँग समन्वय हुन्छ र लाइन जाने कुराहरूमा खालि अब प्राधिकरणको कारणले भन्दा पनि सबै हामीले विकास निर्माणलाई पनि सँगसँगै र सबै हाम्रो चाहिँ अब जुन कार्यालयहरू छन् विकास गर्नेसँग सम्बन्धित कार्यहरूसँग समन्वय गरेर कामहरूलाई पनि अगाडि बढाउँदाखेरि अलिकति हाम्रो चाहिँ लाइनहरू चाहिँ अब कति चाहिँ अब सूचना त हामीले निकालेका हुन्छौँ तर चाहिँ लाइन अलिकति अवरुद्ध भएको अवस्था हो अन्तमा टेलिभिजन हेरेर बस्नु हुने दर्शक र आफ्ना सम्पूर्ण सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ सर अब मैले चाहिँ सम्पूर्ण अब हाम्रो ग्राहक हाम्रो जुन ग्राहक वर्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो टेलिभिजन मार्फत मैले के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूले अब आफूले अब लाइनहरू चाहिँ तपाईँहरूको चाहिँ
अब जाँदाखेरि कति चाहिँ तपाईको हामीले सूचना पनि प्रकाशित गरेका हुन्छौं तपाईहरुको लाइन गयो भने नजिकको आफ्नो कार्यालयमा पनि फोन गरेर तपाईले जानकारी पाउन सक्नुहुन्छ त्यहाँबाट चाहिँ फोन गर्नु होला र कति कुराहरु तपाईहरुको अब कुनै समस्याहरु आयो भने देखि चाहिँ तपाईको चाहिँ कार्यालयमै गएर कार्यालय प्रमुखलाई भेटेर आफ्नो समस्याहरु उहाँलाई राख्नु भयो भने अहिले तपाईहरुको चाहिँ सेवा प्रवाह चाहिँ हामीले चाहिँ एकदम व्यवस्थित हामीले चाहिँ गरेका छौँ र हामीले चाँडोभन्दा चाँडो तपाईँहरूको चाहिँ समस्याहरूलाई हामीले सम्बोधन गर्नेछौँ त्यो अनुसारले तपाईँले गर्नुहोला र तपाईँहरूले चाहिँ अब आफ्नो महसुलको कुराहरू छ जुन महसुलहरू चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले चाहिँ आफ्नो चाहिँ अब रिडिङ भएर आइसकेपछिको बिल पाएपछि चाँडोभन्दा चाँडो महसुल बुझाउनु होला तपाईँहरूले एउटा रिबेटको छुटको कुराहरू पनि छ र त्यो महसुल चाहिँ तपाईँहरूले अब काउन्टरसम्म आउनभन्दा अब अनलाइनबाट चाहिँ तपाईँहरूले चाहिँ बुझाउने एउटा चाहिँ प्रयास गर्नुहोला त्यसरी गर्नुभयो भने तपाईँको समयको पनि बचत हुन्छ र हामीलाई कार्यालयमा पनि भिड भएन भने हामीलाई पनि म्यानेज गर्नलाई सजिलो हुन्छ समयमै महसुल बुझाउनु होला र अब विद्युतको चाहिँ बढीभन्दा बढी प्रयोग गर्नुहोस् खपत गर्नुहोस् त्यही अनुरोध गर्न चाहन्छु नमस्कार।